Hello everyone, welcome back. हामीले प्रिभियस भिडियोहरुमा 12 क्लासको जुन सी प्रोग्रामिङकोमा हामीले फंक्सनसँग रिलेटेड कुरा स्ट्रक्चर युनियनसँग रिलेटेड कुराहरु हामीले सकिसक्यौं भनेको यो दुईटा टपिकसँग चाहिँ हामी हाम्रो सिलेबसले कभर गर्ने कुराहरु हामीले सकिसक्यौं। देन हामीसँग नेक्स्ट युनिट छ दैट इज पोइन्टर। अब पोइन्टर भनेको के हो? पोइन्टरमा चाहिँ पोइन्टर अपरेटरहरु जुन छ एड्रेस अपरेटर र इन्डाइरेक्सन अपरेटर यो दुईटा कुराको चाहिँ बेसिक इन्ट्रोडक्सन हामी यस भिडियोमा हेर्छौं र हामी प्रोग्रामहरु हाम्रो नेक्स्ट भिडियोहरुमा गरेर यसको फर्दर टपिकहरु हामी हेर्छौं। यो फर्स्टमा अब हामीसँग छ पोइन्टर भनेको चाहिँ के हो भनेर छ के भनेको पोइन्टर भन्नेबित्तिकै अब अलिक कन्फ्युजिङ टपिक पनि हो, धेरैलाई बुझ्न एकदम कन्फ्युज हुने, किनकि हामीले अहिलेसम्म जति पनि भेरिएबलहरु ए बी अथवा पी क्यू भेरिएबल हाम्रो डेटा टाइप लेखेर इन समथिङ भनेर हामीले डिक्लेयर गरिन्थ्यो। त्यो भेरिएबल डिक्लेयर गर्दाखेरि त्यो भेरिएबलले चाहिँ के गरिरहेको हुन्थ्यो? एक्चुअल भ्यालु चाहिँ जुन हुन्छ त्यो स्टोर गरिरहेको हुन्थ्यो, कुनै एउटा भ्यालु स्टोर गरिरहेको हुन्थ्यो। तर पोइन्टर भनेको यस्तो भेरिएबल हो जसले चाहिँ रिफरेन्स चाहिँ यसले चाहिँ अर्को कुनै भेरिएबललाई चाहिँ रिफरेन्स भनेको अर्को कुनै भेरिएबलको लोकेसन जुन छ मेमोरी एड्रेस त्यसलाई चाहिँ स्टोर गर्ने काम गर्छ पोइन्टर भेरिएबलले चाहिँ। सो यो भन्नेबित्तिकै हामीले पोइन्टर इज अ भेरिएबल दैट स्टोर्स एड्रेस अफ एनी अदर भेरिएबल, त्यही भएर यसलाई चाहिँ इट रिफरेन्स टु अनदर भेरिएबल पनि भन्न सकिन्छ, बट यसले चाहिँ एक्चुअल भ्यालु चाहिँ स्टोर गर्दैन। अनि अब डिफरेन्ट टाइप्स अफ डेटा टाइप्सहरुमा चाहिँ हामीसँग जुन हामीले डिराइभ डेटा टाइप भनेको थियौ, हामीले अगाडि स्ट्रक्चर युनियन पढ्यौं, युजर डिफाइन्ड डेटा टाइप थियो। त्यसो पोइन्टर चाहिँ अब डिराइभ डेटा टाइप हो। डिराइभ डेटा टाइप कस्तो डेटा टाइप हो हामीलाई थाहा छ, कुनै बेसिक डेटा टाइपहरु फन्डामेन्टल डेटा टाइपहरु जुन छ इन्ट क्यार फ्लोट डबलहरु त्यसबाट नै त्यही जुन बेसिक डेटा टाइपहरुबाट चाहिँ डिराइभ गरेर बनाएकोलाई चाहिँ के भनिन्छ? डिराइभ डेटा टाइप भनिन्छ। तर अब कसरी चाहिँ डिराइभ भयो त भन्ने कुरा आउँछ भनेको हामीले पोइन्टर भेरिएबल डिक्लेयर गर्दाखेरि के गरिन्छ? हाम्रो डेटा टाइपको नेम जुन हाम्रो फन्डामेन्टल डेटा टाइप थियो, अनि देन हामी आइदर यहाँ स्टार पनि गरेर हाम्रो जुन पोइन्टर भेरिएबलको नेम लेख्न सकिन्छ। हामीले जुन पोइन्टर भेरिएबलको नेम हामी के दिने हो, और हामीले यो पनि अब कतै चाहिँ हाम्रो जुन एस्टेरिस्क छ अगाडि लागेको हुन्छ, कतै पछाडी यसरी लागेको हुन्छ के। सो यो दुईटैले चाहिँ के भन्छ? सेम नै मिनिङ दिइरहेको हुन्छ, कन्फ्युज हुनु पर्दैन। सो अब यो हाम्रो बेसिक डेटा टाइपबाटै डिराइभ भएको भएर चाहिँ पोइन्टर चाहिँ डिराइभ डेटा टाइप भयो। एन्ड यो चाहिँ अब हामीले अब यसलाई यो के भयो? यसको सिन्ट्याक्स भयो। डिक्लेरेसन अफ पोइन्टर भेरिएबलको सिन्ट्याक्स भन्यो भने हामीले यो लेख्नु पर्यो। अब यसलाई चाहिँ एक्जाम्पल भनेर हामीले दियो भने डेटा टाइप भनेको लेट अस सपोज इन्ट यस्तो गरौँ, पी गरौँ अथवा इन्ट पी गर्दियौं। हामीले यो भन्दा अगाडि जुन हामीले अगाडि पढ्यौं, हामीले इन्ट ए भन्यो भने ए इज अफ इन्टिजर डेटा टाइप भयो भनेको यो केसमा चाहिँ ए चाहिँ यस्तो भेरिएबल हो जसले इन्टिजर डेटा टाइप चाहिँ भ्यालु मात्रै सपोर्ट गर्छ। तर यो केसमा चाहिँ पी इज अ इन्टिजर डेटा टाइप भनेर चाहिँ हुँदैन। पी इज अ भेरिएबल व्हिच इज अफ इन्टिजर डेटा टाइप भनेर हुँदैन। यो केसमा चाहिँ यो भन्नुको अर्थ के हो भने पी इज पोइन्टर भेरिएबल, पी एउटा पोइन्टर भेरिएबल हो जसले इन्टिजर भेरिएबलको चाहिँ लोकेसन स्टोर गरिरहेको छ भनेको हाम्रो के भयो? a इज इक्वल टु 10 छ। यो भनेको के हो? a भनेको भेरिएबल नेम हो है, 10 यसको के हो? भ्यालु हो। एन्ड अब यो चाहिँ यसको लोकेसन लेट अस सपोज यो चाहिँ के हो? यसको लोकेसन अथवा मेमोरी एड्रेस हो है। अनि यो के भयो? इन्टिजर डेटा टाइप भयो, यसको भ्यालु इन्टिजर छ। अब हामीले फर्स्टमा हाम्रो के छ? a इज इक्वल टु अब इन्ट a अथवा इज इक्वल टु 10 भनेर भने अब यदि यो फ्लोट चाहिँ a इज इक्वल टु 5.5 छ लेट अस सपोज, एन्ड हामीले इन्ट
p भन्यौ इन्ट q भन्यौ अहिलेसम्मलाई अब यो के को लागि चाहिँ कुन चाहिँ यसले अहिलेसम्म कुन स्टोर गरिरहेछ त p ले q ले कुन स्टोर गरिरहेछ हामीलाई थाहा छैन तर यसको इनिशियलाइजेसन पछि बल्ल थाहा हुन्छ कसरी थाहा हुन्छ इनिशियलाइज कसरी गरिन्छ p ले एड्रेस अफ a स्टोर गर्यो अब हामीले के भनेको थियौ p is a pointer variable that stores address of integer variable यसले p integer pointer variable नै हो यसले a को भ्यालु स्टोर गर्यो a is integer variable हो भनेको यो चाहिँ राइट भयो बट अब हामीले q is equal to and b भन्यौ भने q is a pointer variable that stores memory address of integer कै एड्रेस चाहिँ यसले स्टोर गर्नु पर्यो बट यसले चाहिँ हाम्रो b चाहिँ के हो फ्लोट त्यही भएर यो चाहिँ के हुन्छ यो तलको चाहिँ हाम्रो रङ हुन्छ सो अब हामीले के बुझ्नु पर्यो भने हाम्रो जुन डिक्लेरेसन को कुरा छ डिक्लेरेसन हामीले जुन हाम्रो डिक्लेरेसन यही भयो पोइन्टर भेरिएबल इन्ट p or int p यो हाम्रो डिक्लेरेसन भयो भने p is equal to यसले कुन भेरिएबल को मेमोरी एड्रेस चाहिँ स्टोर गर्ने हो त्यो भेरिएबल को अगाडि यो सिम्बल भन्यो अब यो सिम्बल भन्ने बित्तिकै यहाँ हामीसँग चाहिँ हामीले दुईटा चाहिँ के युज गर्यौं हामीले यहाँ दुईटा अपरेटर युज गरिरहेका छौं एउटा यस्तो यो अपरेटरलाई के भनिन्छ हामी यो जुन यो बोथलाई चाहिँ हामी के भनिन्छ पोइन्टर अपरेटर भनिन्छ यो दुईटालाई पोइन्टर अपरेटर भनिन्छ अनि दुईटा पोइन्टर अपरेटरमा जुन छ हाम्रो फर्स्ट वान यो जुन एस्टेरिस्क छ यसलाई इनडाइरेक्सन अपरेटर भनिन्छ इनडाइरेक्सन अपरेटर एन्ड जुन छ यसलाई एड्रेस अफ अपरेटर भनेर भनिन्छ एन्ड एड्रेस अफ अपरेटरले चाहिँ यसरी लेख्यो भने a को एड्रेस दिने काम गर्छ एन्ड यसले चाहिँ के गर्छ भने सुरुमा हामी भेरिएबल चाहिँ डिफाइन गर्दाखेरि डिक्लेयर गर्दाखेरि हामी स्टार साइन युज गर्छौं एन्ड देन हामीले त्यो भ्यालुलाई पछि गएर एक्सेस गर्नु पर्यो भने हामी प्रिन्ट गर्ने केसमा पनि के गरिन्छ एस्टेरिस्क साइन युज गरिन्छ यसको डेफिनेसन हेरौं pointer is a variable that stores the reference to another variable instead of storing the actual value भनेको pointer ले चाहिँ reference of another variable यसले अर्को भेरिएबललाई चाहिँ रेफरेन्स गर्ने गर्छ भनेको त्यसको चाहिँ मेमोरी चाहिँ के गर्ने गर्छ मेमोरी एड्रेस स्टोर गर्ने गर्छ सो पोइन्टर भेरिएबल कन्टेन्स एड्रेस इन मेमोरी अफ अनदर भेरिएबल त्यो भेरिएबल चाहिँ मेमोरीमा कहाँ छ त्यसको एड्रेस चाहिँ स्टोर गर्ने काम गर्छ भनेको हामी के गरौँ भने int a is equal to 10 b is equal to 5 यस्तो केही भन्यो हामीसँग a छ 10 यो फर्स्ट लाइनले के गर्छ b छ हाम्रो 5 यसको लोकेसन सपोज मेमोरी एड्रेसमा 1000 छ यो मेमोरी एड्रेस अब एक्ज्याक्ट यति छ भन्ने हामीलाई थाहा हुँदैन ल अहिले सपोज भनेर हामी सपोज गरौँ देन अब पोइन्टर भेरिएबल हामीले डिफाइन गर्यौं भने int p q भनौं एन्ड अब यो p q भनेपछि यसले के गर्छ यो सेकेन्ड स्टेपले यसले दुईटा मेमोरी इनहरुलाई एउटा एकउन्टा ब्लक अफ मेमोरी चाहिँ अलोकेटेड हुन्छ यो p को लागि भयो यो q को लागि भयो यसको सपोज आफ्नै एउटा छुट्टै आईडी हुन्छ किनकि के एड्रेस हुन्छ यो मेमोरीकै पार्ट हो मेमोरी नै यसलाई अलोकेट भएको हो भनेपछि अब p is equal to and a गर्यो भने अब यहाँ के स्टोर हुन्छ यहाँ भ्यालु स्टोर हुने हैन a को एड्रेस हुन्छ त्यो स्टोर हुन्छ यहाँ भनेको त्यसले यहाँ आएर यसलाई पोइन्ट गर्यो अनि यहाँ q is equal to एड्रेस अफ b भन्यो भने यहाँ b को एड्रेस स्टोर हुन्छ दैट मीन्स यसलाई पोइन्ट गर्छ सो अब हामीले
हाम्रो जुन एक्सेस गर्ने भ्यालु एक्सेस गर्ने केसमा चाहिँ यो एक्चुअल भ्यालु चाहिँ प्रिन्ट गर्नु पर्यो भने हामीलाई त नर्मल्ली थाहा छ हामीले प्रिन्ट एफ भ्यालु अफ ए इज %d एन्ड ए भनेर हामी एक्सेस गरिन्छ सिधै 10 प्रिन्ट हुन्छ बट हाम्रो पोइन्टर भेरिएबलकै थ्रुबाट चाहिँ हामीले त्यो 10 प्रिन्ट गर्नु पर्यो भने हामी के गरिन्छ प्रिन्ट एफ भ्यालु अफ ए इज %d एन्ड अब हामी यहाँ के लेखिन्छ यसरी स्ट्रेट p भनेर लेखिन्छ अनि एड्रेस प्रिन्ट गर्नु एड्रेस अफ ए प्रिन्ट गर्नु पर्यो भने चाहिँ एड्रेस अफ ए इज एड्रेसलाई चाहिँ जुन हाम्रो हेक्साडेसिमल छ त्यसमा चाहिँ हामी गरिन्छ सो यसलाई हामी एन्ड ए यसरी हामी के गर्न सकिन्छ प्रिन्ट गर्न सकिन्छ सो अब यसको सिन्ट्याक्स भयो डेटा टाइप एन्ड स्ट्रिक पोइन्टर भेरिएबल नेम एक्जाम्पलमा इन्ट एस्ट्रिक पोइन्टर एन्ड पोइन्टर अपरेटरहरू 2 टाइप्सको हुने भयो हाम्रो पोइन्टरमा युज हुने एड्रेस अफ अपरेटर एन्ड साइन एन्ड इन्डाइरेक्सन अपरेटर भनेको एस्ट्रिक साइन एन्ड द एड्रेस अपरेटरले के गर्छ एड्रेस अफ अपरेटरले चाहिँ कुनै पनि अपरेन्डको चाहिँ एड्रेस दिने काम गर्छ भनेको त्यो चाहिँ जुन अपरेन्डसँग लेखिन्छ त्यो अपरेन्डको चाहिँ यसले के गर्ने गर्छ एड्रेस दिने काम गर्छ अनि यसलाई चाहिँ अब कसरी चाहिँ हामी लेख्न सकिन्छ त भन्ने कुरा यहाँ छ इन्ट a = 5 भयो पोइन्टर p भनेर चाहिँ हामीले डिफाइन गर्यौं एन्ड देन यो p = यसले चाहिँ के गर्यो a को एड्रेस स्टोर गर्यो एन्ड इन्डाइरेक्सन अपरेटरले चाहिँ के गर्छ एक्चुअल भ्यालु दिने काम गर्छ हामीले यहाँ डिक्लेयर गरिन्छ एन्ड देन आएर यसले a को एक्चुअल भ्यालु यहाँ चाहिँ डिक्लेयर मात्रै भयो अनि देन के गर्यो यसले सुरुमा a को यो p ले चाहिँ a को एड्रेस जुन थियो त्यो स्टोर गर्यो एन्ड देन हामीले जब प्रिन्ट गरिन्छ a को एक्चुअल भ्यालु चाहिँ हामीले जब प्रिन्ट गर्दाखेरि यहाँ जुन एक्चुअल भ्यालु थियो त्यसले त्यो यो मेमोरी एड्रेसलाई पोइन्ट गर्यो एन्ड त्यहाँ भित्रको भ्यालु चाहिँ हामीले प्रिन्टएफमा यो स्टेटमेन्ट लेखेपछि चाहिँ हामीलाई त्यसले एक्चुअल भ्यालु चाहिँ एज अ रिजल्ट दिने भयो एक्चुअल भ्यालु फेच गर्ने भयो सो यो भयो पोइन्टरको बेसिक कन्सेप्ट एन्ड यसलाई प्रोग्रामबाट चाहिँ हामी नेक्स्ट भिडियोमा गरेर हेर्छौं